कालापानीबाट तत्काल सेना हटाउन भारतलाई चीनको आग्रह। भारतभर पहिरो गयो। नेपाली युवाले दिए मोदीलाई 2 टुक्रा बनाएर भूमि फिर्ता लिने चेतावनी। नेपाललाई कम नाक्न आग्रह। युक्रेनको भूमिलाई रुसी सेनाले 3 तिरबाट घेरियो। अमेरिकालाई परियो आपद। चीनले बनायो कृत्रिम चन्द्रमा। दुनियाँ फेरि चकित भयो। र बिहानै मन्त्री आलीको डरलाग्दो घोषणा। नेतादेखि कर्मचारीसम्म जेल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली भूभाग कालापानी क्षेत्र अतिक्रमणबारे छिमेकी देश चीनले आफ्नो विचार सार्वजनिक गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता जेङ सुवाङले नियमित पत्रकार भेटघाटमा कालापानी अतिक्रमणबारे सोधिएको प्रश्नको जवाफ दिँदै कालापानी क्षेत्रबारे नेपाल र भारतले शान्तिपूर्ण वार्ता गरेर समाधान खोज्न आवश्यक रहेको बताएका छन्। उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको र यसमा चीनको साथ नेपाललाई रहेको पनि जानकारी गराएका छन्। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ता वाङ सियालङले समेत आफूहरूको आधिकारिक धारणा कालापानी विवाद नभई भारतको एक छत्र दादागिरी भएको बताएका छन्। चीनले भने आफूहरूले नेपाली भूमि अतिक्रमण नगरेको दाबी गरेको छ। चिनिया पक्षले नेपाली भूमिमा आफूहरूले अतिक्रमण नगरेको जानकारी दिँदै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति सम्मान राख्ने बताएको छ। केही गैर जिम्मेवार सञ्चार माध्यम र समूहले चीनले पनि नेपाली भूमि अतिक्रमण गरेको समाचार लेखेका छन्। प्रवक्ता वाङले भनेका छन्, यो आरोप आधारहीन रहेको छ। सही के र गलत के भन्नेमा भ्रम पार्ने यस्तो प्रचार गरिएको स्पष्ट रहेको छ। उनले भनेका छन्, केही मिडियाहरूले चीनले पनि सीमा मिचेको आरोप लगाएको प्रति दुःख व्यक्त गर्दै यस्ता आरोप निराधार र आरोप मार्फत तथ्यलाई बङ्ग्याउने प्रयास गरिएको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही गैर जिम्मेवार मिडियाले चीनले नेपालको सीमा मिच्यो भन्ने उल्लेख गरेको पाएका छौँ। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्ता आरोप आधारहीन छन् र यसले जनताको ध्यान मोडेर भ्रम पार्न खोजेको देखिन्छ। चीनले नेपाल र चीनबीच सधैँ राम्रो सहकारी रहेको स्मरण गराउँदै चीनतर्फ समेत सीमा मिचिएको भन्ने प्रचारको खण्डन गरेको छ। चीन र नेपालले सन् 1961मा नै सीमा सन्धिमा हस्ताक्षर गरेका छन् र सीमाको सीमाङ्कन र निर्धारण गरिएको छ। वर्षौँदेखि सीमा र सुक्खा बन्दरगाह जस्ता मामिलामा दुवै पक्षबीच राम्रो सहकार्य हुँदै आएको छ, चिनिया दूतावासले भनेको छ। चीनले नेपालको कुनै पनि क्षेत्र अतिक्रमण नगरेको जनाएको छ। वर्तमान चासोलाई मोड्ने प्रयास अनुरूप यस्ता समाचार आएको धारणा पनि चीनले व्यक्त गरेको छ। चीन र नेपालले 1961मा गरेको सीमा सन्धिका आधारमा नै सबै दुरुस्त राखिएको चिनिया पक्षको दाबी रहेको छ। अस्तिको कुरा उत्तराखण्डको जो पहिलाको टोटली नेपाल थियो त्यति मात्रै होइन, उत्तराखण्ड सिमला, सतलज र काङ्ग्रासम्म पुगेको थियो। त्यहाँदेखि अझै 500-600 किलोमिटर पश्चिम थियो नेपाल, जो कि सुगौली सन्धिबाट गुमियो। अहिले इन्डियाको मातहतमा छ त्यो जमिन। त्यो जमिनमा आएर नरेन्द्र मोदीले कुमाऊ रिजन, उत्तराखण्डमा 2टा रिजन छन्, एउटा गढवाल छ, एउटा कुमाऊ छ, र हल्द्वानी भन्ने ठाउँमा आएर गरेको त्यसले भाषण। त्यो हल्द्वानी भन्ने ठाउँ चाहिँ कुमाऊ रिजनमा छ उत्तराखण्डको। त्यो ठाउँमा आएर चाहिँ नरेन्द्र मोदीले नेपालको जमिन हुँदै नट ओन्ली इन टनकपुरमा मात्रै होइन, त्यो टनकपुर जुन भनेको छ त्यो तलको, त्यो टनकपुर पनि नेपालकै हो। टनकपुरदेखि लिएर पिथोरागढसम्म मात्रै हामीले संरचना बनाउँदैछौँ। साथसाथै मानव सरोवर जाने बाटोमा पनि हामीले संरचनाहरू रचना गर्दैछौँ र अब पुरा गर्दैछौँ र अब विकास गर्दैछौँ भनेर भनेको के हो भनेपछि त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी टोटल्ली इन्डियाकै हो, नेपालको होइन भनेर इन्डियन सरकारले नै जनाएको हो त्यो। तर आज हाम्रो जमिन हो त्यो, तर यो हाम्रो देशको नालायक नरपिचास गोरु गधा लुटेरा अपराधी भ्रष्टाचारी कुकुर कङ्गालहरूले चाहिँ यो विषयमा एउटाले पनि, तपाईँले देख्नुभएको छ, एउटाले पनि विरोध प्रदर्शन गरेको छैन। हाम्रो देशको प्रधानमन्त्री माननीय भनौँ कि के भनौँ, शेरबहादुर देउबा डिप्लोमेटिक रिलेसनसिप राख्नुपर्छ नि, कुटनीतिक वार्ता गरेर इन्डियाको सरकारसित त्यो क्षेत्रको बारेमा समाधान खोज्नुपर्छ। तर इन्डियाको सरकारसित कुटनीतिक सम्बन्ध गर्ने कुरा त परको कुरा, यही नेपालमै भएको इन्डियन एम्बेसीसँग बोल्ने फुर्सद छैन। नेपालको प्रधानमन्त्रीलाई भनेपछि आफ्नो देशको सिमाना कहाँ थाहै छैन, यो देश हो कि होइन के हो अत्तो पत्तै छैन, होइन। र अर्को कुरा के हो भनिसकेपछि आफ्नो देशको सिमाना यति मिचिएको ठाउँ इन्डियासित जोडिएको जिल्ला पूर्वको मेची क्षेत्रमा होस्,
तराई क्षेत्रमा होस् र पश्चिमको महाकाली क्षेत्रमा होस्, हरेक ठाउँमा सिमाना मिचिएको छ। महाकाली सन्धि गर्दाखेरि चाहिँ हाम्रो नेपालपट्टि पैसा आउने भन्ने कुरा थियो। त्यति योभन्दा पहिला सुगोली सन्धि गर्दा पनि टेरिटोरी ब्रिटिसलाई दिँदा पनि महाकाली पश्चिमको ब्रिटिसले त्यति बेलाको 2 लाख दिने भन्ने थियो। त्यति बेलाको 2 लाख अहिले कन्भर्ट गर्ने के भयो त्यो पैसा कहाँ छ के छ केही थाहै छैन, अब त पत्तै छैन। र साथमा महाकाली सम्झौता गर्दाखेरि उतिखेर नै काली नदीको शिर टुङ्गाइदिएको भएपछि लिम्पियाधुरा भएको चाहिँ अहिलेसम्म यत्रो दुनियाँदारी गन्जल हुने थिएन। त्यति बेला यिनीहरूले के भने भनेपछि सिङ्गो हाम्रो देशको नदी चाहिँ आधा आधा बनाए र नदी मात्रै बेचेनन् यिनीहरूले। नदीको पानी के खोलामा हावामा उडेर बग्छ, जमिनमाथि त बग्छ नि है। भनेपछि महाकाली नदीको आदि तलको कञ्चनपुरदेखि लिएर दार्चुलासम्मको हो त्यो जमिन पनि बेच्थे नेपालको। पानी साथसाथै यो राष्ट्रघाती दलालहरूले नेपालको आदि जमिन पनि बेच्थे यिनीहरूले। यहाँ के भन्छ हामीलाई थाहा छ, कहिल्यै गुलाम नभएको देश रे। ब्रिटिसले जुन दिन इन्डिया छोडेर गयो तबदेखि यो नेपाल इन्डियाको गुलामै चलेको छ, इन्डियाबाट मुक्तै भएको छैन। यो देश पनि देश हो भने, नेपाल देश हो भने के देश भएपछि देशमा जस्तो भावना हुनु पर्यो नि, फिल महसुस हुन पर्यो नि, देश हो जस्तो। इन्डियनले के भने थाहा छ मलाई, म त तेरो देशमा घुम्न गएँ, तेरो देशमा घुम्न जाँदाखेरि त मैले त नेपालमा नेपालीपन केही पनि देखिनँ भने। अनि मैले भने किन यार, नेपाल त हाम्रो देश त अलगै हो भने। के भने मलाई लाग्थ्यो नेपालमा त सब चिज नेपाली चल्ला भनेर। नेपालको तराईमा नि गए, पहाडमा नि गए, त्यति मात्रै नि हिमाली भेगमा पनि गए, हाम्रै देशको पैसा चलेको छ, मैले पैसा साट्नै परेन। र अर्को कुरा, जहाँ गएर मैले आइसी नोट हाम्रो देशको नोट देखाए पनि त्यहाँनिर चलेकै छ। र त्यति त छोडिदियो होइन, बसमा चढे हाम्रै देशको गीत चलिरहेको छ, रेस्टुरेन्टमा गए हाम्रै देशको गीत चलिरहेको छ, के अरे पबमा, बारमा, क्लबमा, इच एन्ड एभ्रिवेयर। अनि त्यति मात्रै होइन, होटेलमा रेस्ट गर्नको लागि एउटा कोठा लिएँ मैले, राम्रो लजिङ कोठा लिएँ, त्यहाँनिर च्यानल खोलेर हेर्छु भन्दा इन्टरनेटमा त्यहाँनिर पनि हिन्दी च्यानल चलेको छ, हाम्रो देशको च्यानल चलेको छ। भनेपछि नेपाल त पुरा इन्डियाकै हो त। अनि यो देश हो, यो देश हो भने। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको चुच्चे नक्सामा समेटिएका छन्। तर यी क्षेत्रमा अहिले पनि भारतकै हस्तक्षेप र अतिक्रमण जारी रहेको छ। पछिल्लो समय भारतीय नेताहरूको पनि राजनीतिक बिकाउको विषय बन्न थालेको यो क्षेत्रमा अतिक्रमण अझ बढ्ने खतरा रहेको छ। तर नेपाल सरकार भने मौन बसेको छ। नेकपा एमालेका परराष्ट्र मामिला प्रमुख राजन भट्टराईले हालै एक विज्ञप्ति निकालेर कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारतीय अतिक्रमणबारे ध्यानाकर्षण गराउनु भएको छ। उहाँको ध्यानाकर्षण वक्तव्य यी क्षेत्रमा हस्तक्षेप गर्ने भारतीय पक्ष विरुद्ध कम र नेपाल सरकारप्रति बढी लक्षित रहेको छ। विज्ञप्तिमा राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको मौनतालाई सन्देहपूर्ण नजरले हेरिएको छ। विवादित क्षेत्रमा भारतले गरिरहेको अतिक्रमणबारे सरकारले अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बलमिचाइ रोक्न, लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न जोडदार माग गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले लगाएको सन्देहास्पद व्यवहारको आरोप जस्तै सरकार पनि हस्तक्षेप विरुद्ध मौन रहेको छ। त्यसो त वर्तमान गठबन्धन सरकार गठन भएको केही समयमै महाकालीमा भारतीय एसएसबीले तुइन काटिदिएपछि जयसिंह धामी बेपत्ता भएदेखि नै सरकारको मौनता उदेक लाग्दो रहेको छ। धामीको बेपत्ता प्रकरणमा जिम्मेवारी लिनुपर्ने भारतीय पक्षले आफ्नो सीमा क्षेत्रबाट उनको खोजीमा समेत नेपाललाई असहयोग गर्यो। हालै जनगणनाको समयमा समेत भारतीय पक्षबाट नेपाललाई असहयोग भयो। यस्ता थुप्रै घटनाहरू छन् जसबाट यो सरकार भारत सामु कति लाचार देखिएको छ भन्ने पुष्टि हुन्छ। आम नागरिकले राष्ट्रियतासँग जोडिएका कुरामा सरकारले काम गरोस् भन्ने चाहना राखिरहेका छन्। विकास बरु छोडिदिऊ तर देशको अस्मिता रक्षा गर भन्ने भावना र अपेक्षा नागरिकको रहेको छ। तर सरकारबाट यो काम सम्भव देखिन छाडेको छ। न हिजोको सरकारबाट न आजको सरकारबाट राष्ट्रियता रक्षामा सार्थक पहल भएका छन्। यतिसम्म कि सीमा लगायतका विषयमा भारतले गर्ने ठाडो हस्तक्षेप विरुद्ध चुइक्क नबोल्ने सरकार यस विषयमा दबाब दिन स्वतस्फूर्त प्रदर्शनमा उत्रने नागरिकमाथि दमन गर्न बरु पछि पर्दैन। सरकार समस्या समाधानमा होइन टार्नमा व्यस्त रहेको छ। जिउँदा नागरिकको अपेक्षा पूरा गर्न नसक्ने सरकार जयसिंह धामीको शव खोज्न पनि असफल भएको छ। खुल्लमखुल्ला भारतीय प्रधानमन्त्रीले लिपुलेकमा सडक चौडा पारेको चौडा छातीका साथ दाबी गर्दै गर्दा सरकार सुतुरमुर्गले जस्तो टाउको लुकाउन लाग्नु लज्जाकै विषय हो। एकल फोन गरेर भारतीय पक्षलाई सचेत गराउन सक्ने पावर भएको सरकारले कूटनीतिक नोट समेत पठाउन डराइरहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले कोरोना महामारीका बेला विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने क्रममा विमान चार्टरमा भएको भनिएको अनियमितता छानबिन गर्न समिति गठन गरेका छन्। मन्त्री स्तरीय निर्णयबाट बिहिबार मन्त्री आलेले मन्त्रालयका सहसचिव होमनाथ लुइटेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा नागरिक उड्डयन प्राधिकरण क्यानका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुर र उपसचिव टेकनारायण पौडेल रहेका छन्। समितिलाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। विदेशमा रहेका नेपालीलाई स्वदेश ल्याउन त्यसबेला नेपाल एयरलाइन्सले 65 र हिमाल एयरलाइन्सले 250वटा चार्टर्ड फ्लाइट गरेका थिए। त्यसक्रममा नेपाली श्रमिकसँग महँगो भाडा असुल गरेको गुनासो आएपछि तत्कालीन मन्त्री योगेश भट्टराईले पनि छानबिन समिति गठन गरेका थिए। तर सो समितिको प्रतिवेदन सार्वजनिक भएको छैन। अन्तरिक्ष दौडमा उत्रिएका सबै देशको पहिलो मनासाई चन्द्रमामा अवतरण गर्ने नै हो। चीनले पनि आफ्नो यान चन्द्रमामा अवतरण गरेको छ र चाङ्गे 5ले त 40 वर्षपछि चन्द्रमाबाट चट्टानको नमुना लिएर फर्किएको छ। अब चिनिया विज्ञहरूले पृथ्वीमा नै चन्द्रमा बनाएका छन्। स्पष्ट रूपमा यो वास्तविक चन्द्रमा होइन, तर भविष्यमा मिसनहरूमा अन्तरिक्ष यात्रीहरू पठाउने तयारीका लागि बनाइएको विशेष डिजाइन हो। यसलाई बनाउने विज्ञहरूले पृथ्वीको गुरुत्वाकर्षण यहाँ गायब हुने बताएका छन्। अमेरिकाबाट चीनका लागि उड्ने उडान बेजिङले रद्द गरेपछि अमेरिकाले त्यसको विरोध गरेको छ। कोभिडको कारण देखाउँदै चीनले अमेरिकाबाट छुट्ने उडान बुधबार रद्द गरेको थियो। अमेरिकाबाट चीन आएको विमानका केही यात्रुमा कोभिड पोजिटिभ देखिएपछि चीनले उडान रद्द गरेको हो। बेजिङको कदमपछि अमेरिकी राष्ट्रपतिको कार्यालयले चीन विरुद्ध बदला लिने चेतावनी दिएको छ। अमेरिकी उपविदेश मन्त्री बेन्डी शेरमनले रुसले पश्चिमासँग कूटनीतिक वा मुठभेडमध्ये एउटा रोज्नै पर्ने भन्दै चेतावनी दिएकी छन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो र रुसबीच भएको वार्तापछि बोल्दै उनले त्यस्तो चेतावनी दिएकी हुन्। युक्रेनको विषयलाई लिएर देखिएको तनाव घटाउने उद्देश्यसहित ब्रसल्समा नेटो रुस काउन्सिलको वार्ता भएको थियो। सन् 2019 यता उक्त काउन्सिलको यो पहिलो भेट भएको हो। रुसी उपविदेश मन्त्री अलेक्सान्डर ग्रुस्कोले नेटोले मस्कोको मागहरूबारे आफूलाई अनुकूल हुने माग मात्रै सम्बोधन गर्न सक्ने बताएका छन्। रुसको मागको सूचीमा युक्रेन कहिल्यै नेटोमा सामेल हुनुहुन्न भन्ने पनि रहेको छ। युक्रेनसँगको सीमा नजिकै 10,000 रुसी फौज एकट्ठा भएका छन् र त्यसले अतिक्रमणको आशंका गरिएको छ।